3 दिन हुँदैछ। आज 3 दिनसम्म भन्दा योगीहरू ध्यान बस्दै आउनु भएको। 3 दिनमा त अलिअलि समाधिको लक्षण पनि हुन थाल्यो होला। प्रकृति समुत्पाद चक्र पनि थोरै दिन योगीहरूलाई अनुभव हुँदैछ र अनात्मा लक्षण सूत्र देशना गर्नको लागि पनि धर्मचक्रबाट संक्षिप्त धर्मचक्रबाट आरम्भ हुँदै गरेको थियो र आज देशना अलिकति उचाइबाट जानेछ। योगीहरू राम्रो ध्यान दिएर ज्ञान लगाएर राम्रो प्रकारले धर्म श्रवण गर्नु होला। क्यामेरा एकपाली छैन गरेर पास भयो भने बस्नुहोस्, अरूलाई अनवश्य हुन्छ पछाडि धर्म सुन्नेलाई। कि त देशना आरम्भ नगर्दै के गराउने हो गर्नु, आरम्भ भएपछि चाहिँ दाल धेरै नगर्नु, आफ्नो ठाउँमा बस्नु। विशेष अहिले क्यामेरा भन्दा योगीहरूलाई बुझ्न जरुरी छ। धर्म श्रवण गर्दा धर्म श्रवणको जुन मन झुकाउ भएको मन बाहिर कुनै विषयले पनि नहल्लियोस्। धर्म श्रवणमा पनि एकाग्रता चाहिन्छ कि चाहिन्न? धर्म श्रवणमा पनि के चाहिन्छ? एकाग्रता छैन भने धर्म बुझ्न सकिँदैन। किन भन्दा अहिले यो धर्म भनेको नै सही भइएको स्वभावलाई भनिएको हो। अहिले तपाईँ हामी अल्मलिरहेका सही भएकोलाई जान्न नसक्दा हामी संसारमा अल्मलिरहेका छौं। सही छ, सधैँ छ, आफ्नै साथमा छ तापनि हामीले जान्न सकेनौं। हामीलाई अज्ञानताको बोक्रोले छोपिरहेको छ। अज्ञानताको बोक्रोले छोपेको, अज्ञानताको कारणले गर्दा सही खण्डलाई देख्न सकिन्न, खण्डलाई देख्न नसक्दा दुःख सत्य जान्न सकिँदैन। दुःख सत्य जान्न नसक्दा तपाईँ हामीले देखेका सुनेका सम्पूर्ण आरम्भमा त्यसैलाई राम्रो पक्षबाट हेर्न पुगिन्छ, राम्रोबाट तानिन्छ। तानिने यो तृष्णा गर्भवासदेखि सुरु भएर आएको अझै पनि तानिरहेको छ। जुन दुःख मात्रै छ त्यसलाई गएर राम्रो देखिन्छ। राम्रो देख्दाखेरि रुचि लाग्छ, अझै त्यो राम्रो प्राप्तिको लागि बल गर्ने मन हुन्छ। त्यसैमै मन तानिएर जान्छ। त्यही तानिएकोले गर्दा जन्म मृत्युबाट छुटकारा हुन दिन्न। अहिले यो दुःख घरिघरि यो दुःख जन्म किन भएको भन्दा यो समुदायको कारणले। के को कारणले? समुदायको कारणले। समुदायमा विशेष यिनी मूल जरा नै अविद्या र तणहा, अज्ञानता र लोभ। अज्ञानता र लोभ। लोभ भन्ने तणहा, माया, इच्छा, आसक्ति, स्नेह, प्रिय, सात, यसका नाम थुप्रो छन्। र यसले गर्दाखेरि यो दुःख चक्रबाट छुटकारा हुन सकिएन। दुःख चक्रलाई सुख यात्रा बनाइदिएको छ। दुःख चक्रलाई के बनाइदिएको छ? सुख यात्रा बनाइदिएको छ। अब हेर्नुहोस्, जंगल पहाडमा बस्ने व्यक्तिहरू जुन ठाउँमा मोटरहरू पुग्नै सक्दैनन्, त्यस्ता पहाडमा बसेका व्यक्तिहरू पनि छन् कि छैनन्? पहाडमा बसेका छन्, दिनभरि जंगलको काम, खेती कोरिया काम गरेका छन्।
पसिना छुटाएका छन्। बेलुका भएपछि तिनै गप्पेका छन्, दिल्लाकी गरेछन्, हाँसेका छन्, रमाएका छन्। आज त मैले यति काम भ्याए नि भएर त्यसैमै चित्त बुझाइरहेका छन्, त्यसैमै रमाइरहेका छन्। यो साल त धान यति बनाउँछु। पहाडमा बसेका पहाडमै रमाएका छन्, मैदानमा बसेका मैदानमै रमाएका छन्, गाउँघरमा बसेका गाउँघरमै रमाएका छन्, शहरमा बसेका शहरमै रमाएका छन्। रमाएका छन् कि छैनन्? साँच्चै रमाउन किन यस्तरी रमाएका हुन् भन्दा सहीलाई देख्न नसक्दाखेरि, सहीलाई देख्न सक्दैनन्, नसक्दा सम्पूर्णमा यो मन लम्किरहेको हुन्छ, तानिरहेको हुन्छ, रूपबाट तानिएको हुन्छ, शब्दबाट, गन्धबाट, रसबाट, स्पर्शबाट सम्पूर्णमा तानिरहेको हुन्छ। त्यसैमै तानेर, त्यसैमै आसक्ति भएर, त्यसैमै रमाइरहेको हुन्छ। र हो यसरी रमाइरहेको यो तणहा तपाईँ हाम्रो पछि लागिरहेकोले गर्दा अन्तिम यो जन्मको अन्तिम मर्ने बेलामा पनि केमा तानिएको छ, तान्य अनुसारमा अब यताको चित्त उत्पत्ति भएर विनाश भयो, फेरि उत्पत्ति हुन सकेन भने यता मर्यो। केमा तानिएको छ त्यही फेरि गएर उत्पत्ति हुन्छ, त्यही नामरूप फेरि उत्पत्ति हुन्छ। अनि उत्पत्ति हुन साथ त्यही भवमा तानिरहेको हुन्छ, त्यही भवमा रमाइरहेको हुन्छ। त्यो रमाउने तणहा एकनाश यो खण्डका पछि लागिरहेको छ। हो त्यो तणहालाई नै भनिएको समुदय सत्य हो। के सत्य? प्रत्यक्ष संहिता चक्रमा कति सत्य छन्? प्रत्यक्ष संहिता चक्रमा कति सत्य छन्? 2 सत्य। समुदय सत्य, दुःख सत्य। समुदय सत्य, यसमा निरोध सत्य, मार्ग सत्य आएकै हो। दुःखको शरीर दुःखमा रमाउने, दुःख दुःखमा रमाउने, त्यतिले यो चक्र घुमिरहेको छ। अब यता मृत्यु, उता जन्म, जन्म दुःख सत्य हो, त्यसमा रमाउने गएर समुदय सत्य। त्यसमा रमाउने के हो? त्यो भवको अन्तिममा फेरि ऊ तान्य केमा तान्यको हुन्छ, त्यही अनुसारको फेरि उता नामरूप उत्पत्ति हुन्छ। अनि त्यही नामरूपलाई दुःख सत्य आफ्नो ज्ञानले जानेको छैन, नजान्दा त्यसैमै गएर फेरि रमाएको हुन्छ। अनि त्यही रमाउने तणहा समुदय कारण बनिएको हुन्छ। मृत्यु पश्चात फेरि त्यही कारणले अर्को जन्म फेरि खडा गरिरहेको हुन्छ। संसारी चक्र यस प्रकारले घुमिरहेको छ। योगीहरू बिहान 4:30 बजे ध्यान बस्नुभन्दा अगाडि पूर्वकृत गर्नुहुन्छ कि गर्नुहुन्न? कति प्रकारका गर्नुहुन्छ? 5 प्रकारका। ती 5 प्रकारकोमा अन्तिम 5औंमा योगीहरूले भन्नुहुन्छ, कमठान मे भन्ते देथ संसार वट दुःख तो मोचन थाय। संसार वट दुःख तो मोचन थाय। कर्मस्थान किन माग्नु भएको त भन्दा संसारको दुःख चक्रबाट मोचन थाय, छुटकारा हुनको निमित्त हो। संसार वट दुःख, जुन बन्ने बिग्रिने भइरहेको यो नाम रूप, यो अरु कि वट हो, यो वट दुःख हो। अनि यो वट दुःखलाई केले घुमाइदिएको छ त भन्दा क्लेश कर्म विपाक, क्लेश कर्म विपाक भन्दाखेरि त्यो सँगसँगै आउने क्लेश समुदय सत्य कुन चाहिँ हो भन्दा तणहा। के हो? रमाउने तणहा, रमाउने, तानिने, आसक्ति हुने हो यो तणहा हो। यसले गर्दाखेरि यता मृत्यु हुने बित्तिकै फेरि नयाँ जन्म सुरु भइगयो। भन्नुभयो नि, मृत्यु हुने बित्तिकै फेरि के भयो? वट चक्र घुमिरहेको हुन्छ। त्यही भएर विशेष योगीहरू अहिले धर्म देशना श्रवणको समयमा चाहिँ यो परमार्थको बारेमा देशना गर्छौं।
विशेष ध्यान दिएर सुन्नुहोला। अनि सुन्दै मनन गर्दै, सुन्दै आफ्नै खण्डबाट मनन गर्दै पनि। र विशेष गरी हिजोको देशनामा दुईटा मार्गलाई छोडेर अन्त भएका मार्ग दुईटालाई हटाएर मध्यम मार्ग आचरण गर्ने भने दुःख सत्यलाई जानिन्छ। भन्नुभयो नि, जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणा दुःख, प्रियसँग बिछुट हुनु दुःख, अप्रियसँग मिलेर सँगै बस्न पर्नु, जुन इच्छा छ इच्छा गरेको प्राप्त नहुनु दुःख। अन्तिम संक्षेपमै हेर्दाखेरि पंच उपादाने खण्ड नै दुःख भएर त्यहाँनिर 8 प्रकारका दुःख बताउनु भएको छ। र यो दुःख साधारण व्यक्तिलाई थाहा हुँदैन। बाहिरी दुःख त थाहा हुन्छ, जुन असली दुःख थाहा हुन्छ त थाहा हुँदैन। किन थाहा भएको छैन भन्दा सही देख्ने सम्माद दृष्टि नभएको हुनाले। सही देख्ने सम्माद दृष्टि नहुँदाखेरि यो दुःख सत्यलाई जान्न सकिन, नजान्दा उसले रमाइलो रमाउने देख्छ, राम्रो देख्छ। राम्रो देखेर राम्रोबाट उत्तानिने पक्षमा ढल्केको हुन्छ, समुदायतिर जान्छ, झुक्केको हुन्छ, के भएको हुन्छ, दुःखलाई गएर सुख देख्दिन्छ। र हो यसरी झुक्किँदाखेरि दुःखलाई सुख देख्छ, त्यसैमै तानिन्छ। तानिएको जुन तणहा छ, जुन रमाउने तणहा छ, त्यही तणहाले पुनः भाविका फेरि अर्को जन्म खडा गर्छ। त्यही जन्ममै नन्दी रमाउन पुग्छ। नन्दी के गर्न पुग्छ? नन्दी रमाएको, राग तानिएको, नन्दी राग सहगता, नन्दी रमाउन पुग्छ, राग तानिन्छ। हो यिनी रमाउने तानिने सहगता सँगसँगै उता प्रतिसन्धिमै आएको हुन्छ। समुदय सत्य तत्रा तत्रा भी नन्दिनी, जुन जुन भवमा पुग्यो त्यही त्यही भवमा रमाइएको छ। गाउँमा गाउँले जीवनमा पनि रमाएकै थियौं, गाउँले जीवनमा पनि रमाएकै थियौं, स्कुले भवमा पनि रमाएकै थियौं। स्कुले भवबाट कटेर यौवन अवस्थामा पनि रमाएकै थियौं, गृहस्थी भित्र पनि, परिवार सन्तान हुँदै जाँदा पनि, बुढेसकालमा नाति नातिना हुँदा पनि यो दुःखलाई सुख देख्छ र त्यसैमै तानिएर त्यसैमै रमाउँदै जान्छ। जुन जुन भव पुग्यो त्यही त्यही भवमा रमाउँदै पुग्छ। जुन अवस्थामा छ त्यही अवस्थामा नै रमाउँदै जान्छ। अब कसैलाई 80 वर्ष नागेका व्यक्तिलाई नजिकमा बसेर तपाईँ त बहुत भाग्यमानी, 80 वर्ष पनि नागिसक्नुभयो, बहुत भाग्यमानी भनिदिनुहोस् त, बिचारा मर्ने बेला पनि फुरुक्क परिरहेका हुन्छन्। मर्ने बेला पनि के हुन्छन्, तर समय 80 वर्ष भइसक्यो, अब नजिकै छ समय भन्ने त्यतापट्टि सोचाइ आउँछ त, त्यही पनि के भएका हुन्छन्, फुरुक्क परेका हुन्छन्। अब त तपाईको उमेर पनि ढिप्क्यो, अब त पुरा भयो, अब त यो संसारबाट बिदा हुन नजिक भयो भनिदिनुहोस् त, भित्र चसक्क भएको हुन्छ। अब साधारण व्यक्तिको खुसी र दुखी अर्काको हातमा छ नि त, रमाउनु र पीर गर्नु अर्काको हातमा छ। आफ्नो खुसी, आफ्नो रमाउने, आफ्नो पीर गर्ने चाबी अरूले समाइदिएछ। अरूले खुसी बनाइदे खुसी हुने, अरूले पीर पार्दे, अरूले रिस उठाइदे भन्दाखेरि आफ्नो स्थिरमा छ, आफूलाई कसले हल्लाइदिएको छ, कसको बसमा भइएछ, किन अरूलाई जिम्मा दिनुभएको आफूलाई? सम्पूर्ण अरूले फुरुक्क पार्दै, अरूले राम्रो भने खुसी हुने, यदि अरूले पीर पर्ने वचन बोल्दै
दुखी हुने भन्दाखेरि त अरूले आफूलाई खुसी पनि बनाइदिने, दुखी पनि बनाइदिने, रिसाउने पनि बनाइदिने, रुनी पनि बनाइदिने, हाँस्ने पनि। आफ्नो चाबी त कसलाई दियो? किन दियो? आफूसँग छैन शक्ति छ त? सानो विषयमा चित्त हल्लिरहेको हुन्छ। हो त थाहा पाएर, हो त जानेर अरूले जता पनि हल्लाइदिन्छ। फल्नालाई अलिअलि उचालिदिने भने त खुब रुचाउँछन् भनेर के चाहिएछ भने अलिअलि उचाल्दै उचाल्दै फुरुक्क पार्दै गए। फुरुक्क पारेर अनि के चाहिएछ अनि भने बल्ल मान्छे अब आफ्नो खुबीमा, आफ्नो सतीमा, आफ्नो ज्ञानमा अडिन सकेको छ त? किन छैन भन्दा ऊ ओभर मार्गमा छ नि त। काम सुखलीको मार्गमा छ, कहिले अता कुक्किलम छान्नुको मार्गमा, जुन असली मध्यम मार्गमा आउन सकेकै छैन। मध्यम मार्गमा आउन सके छैन भने उसको चित्तमा शक्ति छैन। शक्ति नभएको चित्त जति उमेर बढ्दै जान्छ त्यति क्लेश बढ्दै जान्छ। जति उमेर बढ्दै जान्छ त्यति बाछो जति ठुलो हुँदै जान्छ ज्ञान बढ्छ, सिंह मात्रै बढ्दै जान्छ। अब त्यो सिंह बढ्दै गएपछि त्यो बाछोको दिन प्रतिदिन बढ्दै गयो, सिंह बढ्दै गयो। अनि सिंह अलि लामा आए भनेदेखि अनि डुक्रिन थाल्यो। कुनै गोरु देखेर आइजो भनेर डुक्रिन थाल्यो, जुझ्न खोज्यो, अभिमान चढ्यो। के चढ्यो? ज्ञानपट्टि आयो त अभिमानपट्टि गयो। हो त्यस्तै जुन व्यक्ति अन्त मार्गमा छ, जुन व्यक्ति आर्य अष्टाङ्ग मार्गमा आउँदैन, जुन व्यक्ति शील समाधि प्रज्ञाको मार्गमा छैन, ती व्यक्ति दिन प्रतिदिन उमेर जति छिप्पिँदै जान्छ उति क्लेश पनि बढ्दै जान्छ। ज्ञान चाहिँ घट्दै जान्छ, ज्ञान घट्दै जान्छ, होस कमजोर हुँदै जान्छ। अब धेरै जसोले ठुलो मान्छेले भनेपछि त हो नि, कहाँ दिन प्रतिदिन ज्ञान कमजोर हुँदै जान्छ। दिन प्रतिदिन ज्ञान के हुँदै जान्छ? होस कमजोर हुँदै जान्छ। अनि होस कमजोर हुँदा हुँदै साह्रै नै कमजोर भएर होस अलिकति पनि हुन सकेन भने बाल्यपन फर्किन्छ, तङ्गे बिहानै हुन्छ। के हुन्छ? उमेर पनि छिप्प्यो नि त। अनि तङ्गे बिहानै भने भएका व्यक्तिले भनेको सबै सही हो? किन भन्दा उनमा सती छैन, सती छैन, एकाग्रता समाधि छैन, होस छैन। यस प्रकारको व्यक्ति ज्ञान कमजोर हुँदै जान्छ। अनि ज्ञान कमजोर हुँदै गयो भने आचरण गर्न पनि समय धेरै लाग्छ, समय धेरै लिनुपर्छ। आचरण गर्नको लागि अलिअलि मात्रै कटकटेको भाँडो मस्काउन सजिलो छ, अलि धेरै लामो समय कटकटेको भाँडो हो भने मस्काउन सजिलो छ। कति समान ढडियाएर बल्ल मस्काउन पर्ने हुन्छ। तातो पानी के गरेर ढडियाएर भन्नुभयो नि। जति उमेर हुँदै जान्छ उति क्लेश बाक्लिँदै जान्छ। अब क्लेश नबाक्लिनको लागि जति उमेर हुँदै गयो उति ज्ञान बढ्दै जानको लागि के गर्ने भन्दा आर्य अष्टाङ्गिक मार्ग हो। त्यो मार्गलाई भनिएको मध्यम मार्ग। के मार्ग? मध्यम मार्ग गर्ने व्यक्तिले प्रथममा खण्डलाई जानेको हुनुपर्छ। प्रथममा के हुनुपर्छ? प्रथममा खण्डलाई, जस्तै खण्ड, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, वैज्ञान खण्ड। अब यो खण्डलाई जान्नको लागि पहिले सुरु तपाईँ हामीले यहीँबाट चलाएर हेरौँ। अहिले यहाँ पलङ्कमा
देशना गर्दै गरेकालाई देख्नुभयो कि देख्नु भएको छैन? कसलाई देख्नुभयो भन्यो भने त मैले भन्दै दिँदादेखि भन्नुहुन्छ कि भन्नुहुन्न? वास्तवमा अब यहाँ एक एक गरेर खोजिदियो भने भन्तेजी छैन। भन्तेजी खोजेर भेटाइन्छ? भन्तेजी खोजेर भेटाइँदैन। अहिलेको सिलसिलामा मेरो 3औं वर्षवासमा म चिवर लगाएका बल्ल 3 वर्ष मात्रै भएको समयमा एकजना उपासकले यो प्रतिष्ठ समपार अलङ्कारमा भएको माथिको अलङ्कारलाई उहाँले हेर्नुभएछ। अविद्या र तृष्णा चर खाजे घुम्छ भन्ने, अनि सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म भन्दाखेरि त्यो ठाउँमा उहाँलाई चित्त बुझेन। अनि त्यो ठाउँमा चित्त बुझेन र मसँग आउनुभएको। यो माथिको अविद्या र तृष्णा चर खाजे घुम्छ भन्ने कसले बनाएको, कसले लेखेको? मैले लेखेको भने। अनि तपाईले यहाँ सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म तपाईले नै हो भन्दा मैले लेखेको। मैले पनि यो आफ्नो कल्पनाले होइन, मगोक स्याहारको अलङ्कारको आधारबाट लेखेको हो। मगोक स्याहारको अलङ्कार पनि भगवानका उपदेशको आधारबाट लेखिएको हो भने। अनि उहाँले सृष्टि नभइकन यो कसरी हुन्छ, यो कसरी बन्यो भन्दै आउनुभयो। अनि त्यो कुरा गर्दै हुनुहुन्थ्यो। एकजना उपासक मोटरसाइकलमा आउनुभयो। अनि मोटरसाइकलमा आएर मोटरसाइकल रोकेर भित्र आउनुभयो। उहाँ पनि यो अगाडि को मोटरसाइकल आफै बनेको हो कि बनाएको हो भनेर मलाई प्रश्न गरे। त्यो उपासकले यो अगाडि मोटरसाइकल छ, त्यो मोटरसाइकल आफै स्वाभाविक बनेको हो कि बनाएको हो, सृष्टिकर्ता छन् कि छैनन् यसमा अरे। योगीहरू भन्नुहोस् त त्यो मोटरसाइकल सृष्टिकर्ता छन् कि छैनन्? त्यो मोटरसाइकललाई सृष्टिकर्ता छन् कि छैनन्? कि आकाशबाट झरेको हो, भुइँबाट उम्रेर आएको हो? त्यो मोटरसाइकल बनाएको हो कि होइन? त्यो उपासकले मलाई मोटरसाइकलको उपमा दिएर भन्नुहुन्छ। यहाँ मोटरसाइकल आयो, यो आफै बनेको हो कि बनाएको हो? बनाएको हो। यही एउटा मामुली मोटरसाइकल त बनाउने सृष्टिकर्ता चाहिन्छ भने यो संसार बनाउने सृष्टिकर्ता चाहिँदैन अरे। उहाँले भन्नुभएको सही जस्तो जस्तो त छ कि छैन? एउटा मामुली मोटरसाइकल त के गर्नुभयो अरे? बनाउने सृष्टिकर्ता चाहियो। बनाउने भएर बल्ल बन्यो भने यो संसार पनि सृष्टिकर्ता नभई हुँदैन। अनि मैले उपासकलाई फेरि सोधे, उपासक अहिले जुन अगाडि देखेकालाई मोटरसाइकल भन्दै हुनुहुन्छ, अब यसलाई अलिकति अपरेसन गरिहेरौँ है, यसका चक्का निकाल्दिउँ, माथि समाउने हात मिलाइ निकाल्दिउँ, सबै एक एक गरी खोल काल बनाएर थुप्रो लगाम। अब सबै थुप्रो लगाइयो, यहाँ मोटरसाइकल बताउनुहोस् त भनेर सोधे। यसलाई सबै टुक्राएर थुप्रो लगाइयो भने अब त्यो थुप्रामा मोटरसाइकल बताउनुहोस् त भन्दा छैन। अनि यो जोडेर यो आकार भएकालाई मोटरसाइकल भनेर पहिला खडा गर्नेले यसको नाम दिएका थिए र पछि पनि अब धेरैले त्यही नाम चलन गरे यो खडा गरेर। तर यो थुप्रोमा सम्पूर्ण थुप्रामा हेरौं, सम्पूर्ण थुप्रामा भइएका तिनी एक एक गरी पूर्जाहरू डन्ठीहरू तिनी सम्पूर्णलाई एक एक गरी तुलना गरेर हेर्नुस्, पृथ्वी आप तेज वायु भन्दा बढ्ता छैन। पृथ्वी छ, आप छ, तेज छ, वायु छ, 4 धातु छन्। बुझ्नुभयो नि?
त्यसको जुन टायरमा पनि एक एक गरे त्यसलाई टुक्राएर धुलो बनाएर हेरौं, यिनी 4 धातु छन्। त्यो सम्पूर्णलाई एक एक गरे समेटेर हेर्ने भने 4 धातु भन्दा बढ्ता छन् त। त्यसलाई लोकले नाम राखेका त अब कुनलाई नट भनिन्छ, कुनलाई ग्रुप भनिन्छ, कुनलाई हातले समाउने लेकाइ भनिन्छ, कुनलाई के भनिन्छ, नाम अनेक प्रकारका छन् कि छैन। तर नाम जति नै भए तापनि अन्तिममा ती सबैलाई जुटाएर हेर्ने भने 4 धातु मात्रै हो। त्यो 4 धातु चाहिँ कसले बनाएको हो? ल 4 धातु बनाउने खोज्नुस् त भने मैले भन्दा उहाँ अल्मलिनु भयो। हो, यो 4 धातु स्वभावले बनेको छ र 4 धातुबाट त्यसबाट यो प्रज्ञप्ति आकार त खडा गर्न जसले पनि गर्न सक्छ। हो, त्यो खडा गर्नलाई सृष्टिकर्ता भएर त्यसलाई मान्यता दिएर हुँदैन। जुन यो स्वाभाविक धर्म जो छ, पृथ्वी तत्व, आप तत्व, तेज तत्व, वायु तत्व, जुन नाम धर्म छ, यो विज्ञान चित्त धर्म हो, यो धर्मलाई कसैले पनि बनाएको होइन। त्यसमा कुनै सृष्टिकर्ता छैन। हो, यसलाई भनिएको स्वाभाविक धर्म भनेर। मोटरसाइकल बनाउँछन्, घर बनाउँछन्, गाडी बनाउँछन्, सम्पूर्ण यिनी बनाउनेहरू छन्, हतियार बनाउँछन्, के बनाउँछन्, तर त्यो बनाउँछ प्रज्ञप्ति मात्रै हो, त्यो धर्म होइन। प्रज्ञप्ति त जस्तो बनाए पनि हुन्छ। अहिले यही पृथ्वीलाई, यो माटोलाई अहिले यतिकै हेर्दा माटो भन्यो, त्यसैमा पानीले मुछेर त्यसलाई डल्लो बनाएर त्यसमा ठक्क मूर्ति बनाइदिउँ, भगवान बुद्धको जस्तो आकार बनाइदिने बित्तिकै त्यो माटोलाई बुद्धको मूर्ति भनिन्छ कि भनेन? अब माटो भनिन्छ त भगवानको मूर्ति। हेर्नुहोस् है, अब त्यसैलाई मान्छेको जस्तो आकार बनाइदिने भने मान्छेको मूर्ति, त्यसैलाई कुकुरको जस्तो आकार बनाइदिने भने कुकुरको मूर्ति भनिन्छ कि भनेन? अब त्यही माटोलाई लाखौं किसिमको बनाउँदा हुन्छ कि हुन्न? तर लाखौं किसिमको नाम जनाएर बनाए तापनि अन्तिम माटो त माटो नै हो। त्यो माटोमा के छ? पृथ्वी तत्व छ, आप तत्व छ, तेज तत्व छ, वायु तत्व छ। 4 धातु मात्रै छ। जुन 4 धातुलाई चाहिँ कसैले बनाएको? कुनै सृष्टिकर्ता छैनन्। छन् त? कुनै सृष्टिकर्ता छैनन्। अहिले अब तपाईँ हामी मनुष्य लोकमा जन्म लिएर आइयो, कसले जन्म दियो? माता पिताको कारणले जन्म लिएर आइयो भनिन्छ कि भनेन? माता पिताको कारणले जन्म लिएर आइयो। तर त्यसमा माता पिताको कारण मात्रै हो त भन्दा होइन, कर्मको कारण पनि छ कि छैन? यसमा कर्म जरुप छ, चित्त जरुप छ, आहार जरुप छ, ऋतु जरुप छ कि छैन? अनि यो जुन चित्त छ, भवंग चित्त, यो पनि कर्मले दिएको। यो कर्म अनुसारको आरोहण र द्वार स्पर्श भएर ठोकिएर उत्पत्ति हुने चित्तहरू, यिनी अहिले 55मा कारण जुटेर भएका चित्तहरू भन्दा बिना कारण त केही पनि होइन। तर कर्ताको रूपमा कुनै व्यक्ति पनि छैनन्। कुनै व्यक्ति पनि जुन धर्म हो ऊ चाहिँ स्वाभाविक हो। कर्म चित्त ऋतु आहार यो नियम पनि अरू हो कि स्वाभाविक नियम हो? स्वाभाविक नियम हो। यो स्वाभाविक नियम अनुसारमा चलिएको यो धर्मलाई जान्ने काम गरेको नै विपश्यना हो। यसलाई राम्रो गरी जान्यो भने बल्ल अनात्मालाई जानिन्छ। अहिले अब जुन अघि मोटरसाइकललाई एक एक गरी टुक्राएर हेर्नु भने पृथ्वी आप तेज वायु भन्यौ नि, त्यस्तै गरी अहिले यहाँ भन्तेजी भन्नेलाई पनि एक एक गरी शिरदेखि पाउसम्म टुक्राएर हेरौं, पृथ्वी आप तेज वायु बुझ्नुभयो नि? पृथ्वी आप तेज वायु। अनि यो पृथ्वीको स्वभाव भारी हल्का स्वभाव, कडा स्वभाव, नरम स्वभाव, एउटो स्वभाव र एउटो मिलेन, विरोध भयो। गरुङ्गो र हलुङ्गो मिल्ती छ त? पृथ्वी भित्रै विरोध छ। आप
जम्नी आप छ, बग्नी आप छ। बग्नी जम्नी स्वभाव के हो? आप। आप बग्नी र जम्नी मिल्छ त? आप भित्रै पनि विरोध छ, झगडा छ। तेज पनि, चिसो पनि तेज, तातो पनि तेज। तेज भनेको जलाउने स्वभाव के हो? तुस्ताराले पनि जलाउँछ कि जलाउन्न? तातोले पनि जलाउँछ कि जलाउन्न? तातोले पनि जलाउँछ, चिसोले पनि। तेज चिसो र तातोको मिल्ती छ त? यिनको विरोध छ। त्यस्तै वायु घुचाड्ने वायु हुन्छ, अडाउने वायु हुन्छ। घुचाड्ने र अडाउनेको मिल्ती छैन। यिनी चार धातु यिनी एकको पाद एकको निरोध धर्म हो। भन्नको मतलब सँगै एकैचोटि उत्पत्ति हुने, एकैचोटि विनाश हुने धर्म हो। अब यसमा चार धातु नै छ। यस भित्रको एउटा टुक्रो निकालम चार धातु छ। जस्तै पहिला पहिला मोटर नहुँदाखेरि रथ चल्थे, गाडा गोरु चल्थे। रथ हिँड्दाखेरि बाटोमा हिँड्दाखेरि धुलो उड्छ कि उड्दैन? त्यो आकाशमा माथि उडेको धुलोलाई, उडेको धुलो मध्येको एउटा मात्रै लिनुस् त हातमा, त्यसलाई रथारेणु भन्छ। त्यो उडेको धुलो यस्तो अमलामाले पनि हेरेर देख्नलाई गाह्रो छ, त्यसलाई के भन्छ? रथारेणु। रथ उडेर भइएको अणु रथारेणु हो। त्यो एउटा आँखाले हेर्न गाह्रो छ। त्यसलाई 36 वटा टुक्रा बनाइदिएर एउटा टुक्रो लिनु भने अणु हुन्छ। 36 भन्ने 14 टुक्रा बनाइदिनुहोस् एउटा। त्यो एउटा कत्रो होला? आँखाले सक्छ? अनि त्यो एउटालाई, त्यो 36 टुक्राबाट भएको एउटालाई फेरि 36 वटा टुक्रा बनाइदिनुहोस्। त्यो 36 वटा टुक्राको एउटा, त्यसलाई परमाणु भन्छ। हो, त्यो परमाणु भित्र पनि पृथ्वी, आप, तेज, वायु यिनी चार धातु सँगै छन्। बुझ्नुभयो नि? पृथ्वी एकातिर, आप एकातिर, त्यसो होइन नि। एउटा त्यति आँखाले देखिनै नसकिने परमाणु सम्मानमा पनि यिनी चारै धातु छन्। यिनी धातुको मिल्ती छैन। मिल्ती छैन तापनि सँगै उत्पत्ति, सँगै विनाश स्वभाव हो। भन्दा यो शरीरमा शिरदेखि पाउसम्म त्यस्ता परमाणु थुप्रो जुटेर यो आकार बनेको हो। थुप्रो जुटेर आकार बनेको हुँदाखेरि यहाँ पनि पृथ्वी, आप, तेज, वायु रूप भित्रै झगडा चलिरहेको छ। भित्र टन्टा गरिरहेका छन्। योगीहरूले देख्नुभएको छ? झगडा गरेको देख्नुभएको छ? योगीहरूले झगडा गरेको थाहा पाउनु भएको छ? योगीहरूले थाहा पाउनु भएको छैन होला। योगीहरूले अनुमान लगाउनुहुन्छ भने अहिले यहाँ धर्म सुनुन्जेल, धर्म सुन्दाखेरि योगीहरू बसिराख्नु भएको छ। मूर्ति जस्तो नचटपटाइकन बस्नु भएको छ कि हल्लिनु भएको छ? हल्लिनु भएको छ। कोही बेलामा यस्तो खुट्टो सार्नुहुन्छ, कोही बेलामा अलिकति यस्तो शरीर तन्काउनुहुन्छ, कोही बेला यस्तो हातले गएर कहाँ कनाउन पुगिन्छ, कोही बेलामा यस्तो गरौँ, कोही बेलामा अमला यस्तो हलाइदियो। किन भन्दा यहाँ आफूलाई बसी खानु दिएको छैन नि त। खपी नसक्नु भएर हल्लिन परेको हो योगीहरू। बुझ्नुभयो नि? अहिले त खपी नसक्नु भयो जस्तो तपाईँलाई थाहा छैन। समाधि राम्रो ध्यान बस्दै जाँदा अलिअलि समाधि हुँदा बल्ल योगीहरूलाई अलिअलि दुखेको पनि पुरा टाठो दुखे जस्तो भएर योगीहरूलाई खप्नै नसके जस्तो अनुभव हुन्छ। अब 2-3 घण्टा त भिडियो हेरेर पनि बस्नुहुन्छ कि बस्नुहुन्न? भिडियो हेर्न पाए 2-3 घण्टा बस्नुहुन्छ। गेम खेलेर बस्ने पनि 2-3 घण्टा बस्नुहुन्छ। 1 घण्टा ध्यान बस्दाखेरि कति दुख्छ? त्यो 2-3 घण्टा बस्दा दुख्छ? कतै दुखेको हुन्छ? दुखेन। किन भन्दा त्यो 2-3 घण्टा आफ्नो आरामबाट कामगुणले तान्देको छ र दुखेको थाहा नै छैन। तर आफू त्यो थाहा नभएको भित्र बाट नै चटपटाई राखेको छ।
दुई तीन घण्टा बस्दाखेरि मूर्ति चाहिँ त बसेको हुन्न, चटपटाइराखेको छ। किन? उसले सताइराखेको छ नि त। अनि ध्यान बसेको बेलामा चटपटाउँदिन भनेर बस्दाखेरि अलि होस गर्दाखेरि बल्ल ती दुखेको यता दुख्ने उता दुख्ने, दुख्न थालो, अप्ठ्यारो भयो। हल्लिन्न भन्दा पनि अब के गरौँ, यता फर्काम कि खुट्टा सारौँ कि एकछिन खपौँ कि। हेर्नुहोस् है, ध्यान नबसेको बेलामा त कता फर्काइयो, कतिपाले फर्काइयो, होस छ अहिले। अब यही त तपाईँ हामी आँखा एककोरो हेरिएको छ कि झिमिक झिमिक भएछन्, कतिपाल थाहा पाउनु भएको छ? थाहा पाउनु भएको छ? यति चाहिँ झिमिक झिमिक भएको कि अप्ठ्यारो भएर हो। आँखामा चिसो हावा के ठोकिन्छ, यहाँ पिरो जस्तो हुन्छ अनि झिमिक्क हुन्छ, फेरि एकछिन खुल्ला हुँदा ठोकिन्छ अनि अप्ठ्यारो हुन्छ र झिमिक्क हुन्छ। यहाँ पनि अप्ठ्यारो भइरहेको छ तर थाहा नै छैन, होस छैन। छ त? र यो समाधि राम्रो बस्दै जाने हो भने, राम्रो होस हुँदै गएपछि बल्ल यहाँको झगडाको अनुभव हुँदै जान्छ। किन रूपमा झगडा भएको भन्दा एउटाको स्वभावै मिल्दैन, एउटैको स्वभाव पनि भारी हल्का नै मिल्दैन। अनि यिनी चावडा झन् नमिल्दा हुँदाखेरि झगडा चलेकोले गर्दा कतिखेरै पनि स्थिर रूपमा, अटल रूपमा छैन। यहाँ भित्र गजङ गुजुङ चलिरहेको हुँदाखेरि कोही बेला कुन ओभर हुन्छ र कता दुखे जस्तो हुन्छ, कता सिल्का हाने जस्तो, कता चिलाउने, कता के हुने, कता बाउडिने, कता झमझमाउने, अनेक प्रकारको भएर आउँछ। यदि यिनीहरू चल्ने चटपटाउने छैनन् भने बाउडिने, चिलाउने, दुख्ने हुने छैन, मूर्ति चाहिँ अटल भएर बस्न सकिन्थ्यो। बुझ्नुभयो नि? त्यसो भए यी मूर्तिमा भइएका पञ्च चार धातु छन्, त्यहाँ झगडा छैन त भन्दा त्यहाँ पनि झगडा छ। मूर्तिमा पनि के भइरहेछ, यही टेबलमा पनि के भइरहेछ, यहाँ पनि चार धातु झगडा भइरहेको छ। तर यहाँ नामखण्ड उत्पत्ति छैन, यसमा प्रसाद रूप छैन, जीवित रूप छैन। प्रसाद रूप, जीवित रूप छैन, कर्मज रूपहरू छैन, चित्तज रूप छैन। हो, यो कर्मज रूप चित्तज रूप नभइएकोले गर्दा प्रसाद रूप जीवित रूप छैन। नहुँदाखेरि यहाँ मन उत्पत्ति हुन्न। मन उत्पत्ति नहुँदाखेरि यहाँ वेदना छैन, दुःख सुखको अनुभूति गर्ने वेदना छैन। वेदना नहुँदाखेरि फर्काउन पर्ने छैन। तर यिनको झगडाले यो पुरानिँदै गएको हुन्छ, जीर्ण हुँदै जान्छ, मक्किँदै जान्छ, शक्तिहीन हुँदै जान्छ। बुझ्नुभयो नि? अहिले यहाँ त कर्मज रूप छ, चित्तज रूप छ, ऋतुज रूप छ, आहारज रूप छ। यसमा कर्मले बनेको चित्तले, यहाँ जीवित रूप छ, यहाँ प्रसाद रूप छ। हो, त्यसले गर्दाखेरि मन उत्पत्ति हुन्छ र त्यो मन उत्पत्ति हुँदाखेरि त्यो मनमा अब मनमा नामखण्ड चावडा हुन्छन्। एउटा वेदना खण्ड, एउटा संज्ञा खण्ड, एउटा संस्कार खण्ड, एउटा विज्ञान खण्ड। वेदनाले दुःखको अनुभूति गरिरहेको हुन्छ, यहाँ दुःख भयो, दुःखको अनुभूति। अनि संज्ञा खण्डले यहाँनेरि हो दुखेको, यहाँनेरि हो सम्झिँदैन। अनि संस्कार खण्डले यता फर्काइदिने उता फर्काइदिने काम गराइरहेको हुन्छ। बुझ्नुभयो नि? संस्कारले के गरेको हुन्छ, काम गराइरहेको हुन्छ। यता अलिक अप्ठ्यारो भयो भने यस्तो गरौँ, अनि यस्तो कनायो, उता के गरौँ, विज्ञान खण्डले जान्दिने काम गरिरहेको हुन्छ। यो खण्डले काम गरिरहेको छ। बुझ्नुभयो नि? किन यसमा चाहिँ जीवित रूप छ, प्रसाद रूप छ, त्यसले गर्दाखेरि थाहा पाएको। त्यही जीवित रूपलाई, त्यो रूप जीवित, नाम जीवित, मन जीवित हो। यो जीवित रूपलाई यथार्थ जान्न नसक्दाखेरि मान्छेले जीवात्मा त्यतापट्टि गएको हो। र त्यसलाई पछि भनौँला, जीवात्मा इत्यादिलाई। अहिले वर्तमानमा योगीहरूलाई विशेष जान्न पर्ने यिनी पञ्चस्कन्ध। रूपखण्ड एउटो, यही एउटो रूपखण्डमा पृथ्वी, आप, तेज, वायु। बुझ्नुभयो नि? अब यही पृथ्वी, आप, तेज, वायु भन्दा बढ्ता यो रूपमा खोज्ने भने केही छ? अहिले यहाँ हात भन्नेलाई पनि एकुन्टा टुक्राएर हेर्ने भने हात भेटिँदैन। पृथ्वी, आप, तेज, वायु
अघि मोटरसाइकललाई एकुन्टा टुक्राउँदाखेरि मोटरसाइकल नै हरायो हो। त्यस्तै जस्तो अहिले मान्छे भन्नेलाई एकुन्टा टुक्रा मान्छे नै हराउँछ छ त। हात भन्नेलाई एकुन्टा टुक्राएर हेरौँ हात पनि छैन। अन्तिममा के रहन्छ? पृथ्वी आप तेज वायु हो। यो पृथ्वी आप तेज वायुको स्वभाव एउटा एउटाको विरोधी स्वभावले गर्दाखेरि उत्पत्ति भइरहेको हुन्छ। उत्पत्ति हुन साथ विनाश हुने उसको नियम छ हो। त्यो उत्पत्ति भइराख्ने स्वभावलाई लिएर त्यसलाई रूपखण्ड भनिएको। के भनिएको? रूपखण्ड भनेको रूपति नयाँ उत्पत्ति भएर आएको हो भन्ने अर्थ हो। तर अब धेरै जसोले जानेको त यो आकार देखेकालाई रूपखण्ड, आकार देखेकालाई यो लोकको अनुसारले समुति सत्यमा सही हो, तर परमार्थ सत्यमा चाहिँ सही होइन। परमार्थ सत्यमा उत्पत्ति भएर आएको स्वभाव रूपखण्ड। अब जस्तै योगीहरूलाई बुझ्न सजिलोको लागि भन्ने हो भने योगीहरू सबैले आँखा खुल्ला राख्नुभएको छ। आँखाले कला हेर्नुभएको छ। अहिले यहाँ छैयो, यहाँ हेर्नुहोस् है, छैने बित्तिकै यहाँ चिसो उत्पत्ति भयो। छैने बित्तिकै के उत्पत्ति भयो? हो। जो उत्पत्ति अघि चिसो थियो, अहिले यहाँ स्पर्शको कारणले चिसो उत्पत्ति भयो हो। त्यो उत्पत्ति भएको चिसो रूपखण्ड, जुन रूपखण्ड परमार्थ हो, त्यसलाई यिनी आँखाले हेरेर देखिँदैन। चिसोलाई यिनी आँखाले हेरेर देखिन्न। हातले समाउँछु भनेर पनि समाइन्न। तर चिसो भएको त थाहा छ कि छैन? हो। त्यो चिसो तेज रूप हो। के रूप हो? तर तेज रूपमा पृथ्वी आप वायु यिनी सबै छ। त्यसमा प्रमुख भइएको टाठो देखेको चाहिँ तेज। तपाईँ हामीले विपसना गर्ने व्यक्तिले रूपखण्डलाई हेऱ्यो भने कहिले तेजलाई टाठो रूपमा देखिन्छ, कहिले वायुलाई कुन चाहिँ अलिक धेरै प्रकारले चलेको छ, कुनको ताकत बढी परेको छ त्यो पहिले देखिने हो। कहिले तेज देखिन्छ, कहिले वायु देखिन्छ, कहिले आप देखिन्छ, बुझ्नुभयो नि? कहिले पृथ्वी तत्व देखिन्छ। र जुन चाहिँ स्वभाव तेजिलो रूपमा चलेको छ त्यो टाठै देखिन्छ। अहिले जो यहाँ छैयो, फेरि यहाँ हेर्नुहोस् है, चिसो उत्पत्ति भयो हो। त्यो चिसो उत्पत्ति भएको रूपखण्ड, चिसोलाई अनुभूति गरेको वेदना खण्ड, चिसोलाई अनुभूति गरेको वेदना खण्ड, चिसो सम्झेको संज्ञा खण्ड, चिसो सम्झेको संज्ञा खण्ड। यहाँ चिसो भयो भनेर त्यतापट्टि मनलाई पुर्याइरहेको संस्कार खण्ड, त्यतापट्टि मनलाई ढल्काइरहेको के खण्ड? चिसो भनेर जानेको विज्ञान खण्ड। त्यसो भए चिसो भन्ने बित्तिकै खण्ड छ। त्यहाँ 5वटा खण्ड छन्, बुझ्नुभयो नि? अहिले यो शिरदेखि पाउसम्म एक एक टुक्राएर हेर्ने भने 5 खण्ड भन्दा धेरै छैनन्। रूपखण्ड एउटो, नामखण्ड 4वटा, पञ्चस्कन्ध मात्रै छन्। ती पञ्चस्कन्धमा रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यसलाई पहिला राम्रो गरी बुझ्नुहोस्। हो। जो पञ्चखण्डलाई बुझ्यो भनेदेखि मान्छे हरायो। योगीहरू यो पञ्चखण्डलाई बुझ्यो भन्ने बित्तिकै के हो? मान्छे हरायो। पञ्चखण्डलाई नजानुन्जेल त मान्छे छ कि छैन? ए फलानु फलानी, फल्ना ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, मान्छे, जातीय, छोरा मान्छे, छोरी मान्छे, अनेक प्रकारको लोकको चलन छुटेर गयो। साँच्चै यो पञ्चस्कन्धलाई देख्दाखेरि त मान्छे नै हरायो। के रह्यो त भन्दा खण्ड मात्रै रह्यो। हो। यो खण्ड नै धर्म हो। यो खण्ड नै के हो? रूपले रूपको धर्म धारण गरिरहेको छ। वेदनाले दुःख सुख अनुभूति गर्ने धर्म धारण गरिरहेको छ। संज्ञाले सम्झिने धर्म धारण गरेको छ। संस्कारले नयाँ नयाँ बनाउने धर्म धारण गरेको छ। विज्ञानले जान्ने धर्म धारण गरेको छ। हो। यो पञ्चखण्ड नै अरू के धर्म हो? हो। यो पञ्चखण्ड नै धर्म हो।
हो यो पञ्चखण्डलाई यथार्थ नजान्नुन्जेलसम्म तपाईँ हामीले अनित्य पनि जानिँदैनौँ, दुःखलाई पनि जानिँदैनौँ, अनात्मालाई पनि जानिँदैनौँ, तीन लक्षणलाई नै जानिँदैनौँ। किन खण्ड नै जानिएको छैन, अनित्य जानिँदैनौँ। एउटा भाँडो झरेर फुट्यो, अनित्य हो, फुटेर अनित्य त जसले पनि भन्छ नि होइन, ए मरे अरे अनित्य त हो, मर्छन् नि, जन्मेपछि मर्नै त पर्छ। अब त्यो कति वर्ष बाँचेर बल्ल मरेका हुन् नि, हो कि होइन? अनित्य भनेको क्षण क्षणमै मरिरहेको छ, क्षण क्षणमै के भइरहेछ, अहिले क्षण क्षणमै बोलिँदैछ, एक बोलीको बिचमा मरिरहेको छ, क्षण क्षणमै उत्पत्ति भइरहेछ, विनाश भइरहेको छ। धर्मको नियम हो। यो नियमलाई जबसम्म तपाईँ हामीले जानिँदैन तबसम्म तपाईँ हामीमा सम्मादिष्ठि हुँदैन। सम्मादिष्ठि नहुन्जेल बाटोमा आउन सकेको छैन। सम्मादिष्ठि नहुन्जेलसम्म के हो, बाटोमा आउन नसक्दाखेरि कता पुगिन्छ त भन्दा दुःख सत्यबाट फेरि समुदय। त्यही भएर यहाँ दुई सत्यले घुमिएको छ नि त। अतीतको यहाँ समुदयले यहाँ दुःख सत्य, फेरि समुदय सत्य, फेरि दुःख सत्य, समुदय दुःख, समुदय दुःख। खोइ त यहाँ मार्ग सत्य, यसमा सही बाटो आयो त? मार्ग सत्य नहुँदाखेरि निरोध सत्य निर्माण पनि छ त? जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै घुमिरहेको छौँ। हो त जन्मिँदै मर्दै घुमिरहेकामा केले घुमाइदिएको त भन्दा तृष्णाले संसारमा घुमाइदिरहेको छ। केले घुमाइदिएको छ? तृष्णा, यो लोभले घुमाइदिरहेको छ, तान्यकाले घुमाइदिरहेको छ। अनि हो यो तृष्णाले घुमाइदिरहेको, तृष्णालाई पनि जानिएन, यसले गर्दा यसले घुमाइदिएको पनि जानिएन। अझ त्यही पनि नजान्दाखेरि अनि कता लागिन्छ आखिर, हे ईश्वर, हे भगवान। हेर्नुहोस् है, नजान्दाखेरि अनि आड खोज्न पर्यो। आड खोज्दाखेरि जुन चाहिँ देख्दै देखिन्न तिनको भएर आड खोजिन्छ। ईश्वर भन्ने देख्नुभएको छ, आड खोज्न पुगिन्छ। के चाहिँ देख्नुभएको छ? मूर्ति देख्नुभएको छ। के देख्नुभएको छ? मूर्ति ईश्वर हो? मूर्ति कसले बनाएको? मूर्ति कसले बनाएको? मूर्ति ईश्वर हो त? अनि हामीले मूर्तिलाई भएर भगवान देखिन्छ, ईश्वर बनाइन्छ। यहाँ मूर्ति भगवान यही नै हुनुहुन्छ, व्यापक हुनुहुन्छ। उस्तै भएर मैले बोलेको सुनिराख्नु भएको छ भन्दै बिलाना गर्ने पनि हुन्छ नि, हुन्छन् कि हुन्नन्? साँच्चै सुनेका छन्, छैनन्, कहाँ छन्, के छन्, पत्तै छैन। र सही सत्यलाई नजान्नुन्जेलसम्म तपाईँ हामी त्यस्तै प्रकारले जता हावा चल्छ, जताको हावाको बेग अलिक टाठो छ त्यति बगेदै जाने त हो। र सम्मादिष्ठि किन नभएको भन्दा यो खण्डलाई जान्न नसक्दाखेरि, खण्डलाई जान्न नसक्दा सम्मादिष्ठि भएन। सम्मादिष्ठि नहुँदा मार्ग सत्य भएन। सही बाटो नहुँदाखेरि निर्वाण त हाम्रो लागि कहाँ भयो। निर्वाण त सोचेर सोच्नै नसकिने भयो। किन बाटोमा त आउन सके छैन। कहाँ आउन सके छैन? अहिले निर्वाण जाने बाटो कहाँ छ अरे? यही शरीरमा छ। बाटो कहाँ छ? यही शरीरमै छ निर्वाण जाने बाटो। अहिले तपाईँ हामी यही शरीरबाट नै, यही मनबाट नै, यहीबाट नै नरक जान पनि सजिलो छ। नरक जाने पनि यहीबाट छ नि। नरक जाने यहाँ भएको लोभ, द्वेष, मोह, यिनी क्लेशले गर्दाखेरि भ्रष्टाचार आचरण बिग्रियो, शील सदाचार छैन, यसैले नरक पुर्याउने हो। पाप पनि बाहिर छ कि यही छ? त्यही पापले नरक पनि पुर्याउँछ, प्रेत पनि बनाउँछ, पशु पनि बनाउँछ, असुर पनि बनाउँछ। ऊ स्वर्ग जाने पनि बाहिर छ कि यही शरीरमा छ? स्वर्ग जाने कुशल पुण्यहरू पनि तपाईँ हामीले पुण्य गर्ने भने पनि यही काय वचन मनले गर्ने त हो। अहिले अब काय कर्म, वचन कर्म, मनोकर्म यी अब यहाँ दान गरिरहनु भएको छ।
ध्यान शिविरमा भोजनको लागि एक दिनभरिको दान, कसैले अरुण भोजन, कसैले दिवा भोजन, भएन भने शिविरमा आवश्यक अनुसारमा प्रयोगको लागि पनि दान गर्दै हुनुहुन्छ। पछिसम्म शासन चलाउनको लागि अक्षय कोषको लागि भनेर पनि दान गर्नुभएको छ। कसैले गिलानाको लागि भनेर दान गर्नुभएको छ। दान गर्छु, मैले दान गर्छु भन्ने चेतना, दान गर्छु भनेको लिन्छु भनेको कि दिन्छु भनेको? दिन्छु भनेकोमा त्याग चेतना छ। आफूमा भएकोमा त्यो दिन्छु भन्नेमा लोभ आउन सक्दैन, त्यसलाई त्याग गरेको चेतना हुन्छ। लिन्छु भन्नेमा चाहिँ लोभ चेतना छ। मिल्छ त? अनि दिन्छु, दान गर्छु। अनि त्यहाँबाट यस्तो कसलाई नजिक छन्, योगी चाहिँ छन् कि को छन्, मैले पनि यसको लागि यति दान गर्छु, मेरो पनि यो दान पुर्याइदिनुहोस् न। वचनले भन्यो, कायले पनि निकाएर दियो भन्दाखेरि काय कर्म, वचन कर्म, मनोकर्म, कुशल कर्म भएको छ कि छैन? त्यस्तै दानबाट, शीलबाट, समाधिबाट कुशलहरू भइरहेछ। हो, यिनी कुशल पुण्यहरू यसैले स्वर्ग पुर्याउने पनि बाहिर छ कि यही छ? अनि यहीँबाट कुशल अकुशलबाट अझ माथि गइएको ज्ञान, सही धर्मलाई देख्ने ज्ञान हो त्यो ज्ञानलाई भनेको बाटो, मार्ग, सत्य। अनि हो त्यो सही धर्मलाई जान्ने ज्ञान पनि बाहिर छ कि यही छ? तपाईँ हामीले त्यसलाई अहिले खडा गर्नुपर्छ। सही धर्म पनि यही छ नि, यही भएको सही धर्मलाई देख्ने ज्ञान पनि यही छ। त्यो ज्ञानलाई हामीले यहीँबाट खडा गर्ने हो। बुझ्नुभयो नि? यही आचरणबाट नै त्यो ज्ञानलाई खडा गर्ने हो। त्यो ज्ञान बाहिरबाट कसैले आएर तथास्तु भनेर दिने होइन नि, ज्ञान आफैबाट जगाएर ल्याउने हो। यो जगाएर ल्याउनको लागि योगीहरू ध्यान साधना गर्दाखेरि प्रथममा यो खण्डलाई चाहिँ राम्रो गरी बुझ्न पर्यो। शिरदेखि पाउसम्म एक एक टुक्राएर हेर्ने भने रूपखण्ड, त्यही रूपखण्ड पनि पृथ्वी, आप, तेज, वायु। पृथ्वी भन्ने पनि भारी, हल्का स्वभाव, कडा स्वभाव, नरम स्वभाव, बस्दा बस्दै भारी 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 थिचे जस्तो, भारी जस्तो शरीर भारी भएर आयो। हामीले भनेछ मेरो शरीर भारी भएर आयो, ज्यान भारी भयो, टाउको भारी भयो भन्न पुगिन्छ। वास्तवमा भारी ज्यान पनि छैन, टाउको पनि छैन। भारी के हो त? पृथ्वी तत्व के हो? कसैलाई समाधि अलिकति राम्रो हुँदै आयो, एकाग्रता हुँदै आयो, एकाग्रता पनि तेजिलो हुँदै गएपछि यो श्वास प्रश्वास पनि नाकभित्रबाट हावा पस्ने निस्किने पनि गरेको छ या छैन भन्ने सम्मको मसिनेर जान्छ। सासै फेरेको छु कि छैन जस्तो हुन्छ। किन भन्दा एकाग्रता चित्त अति नरम हुन्छ। अति नरम भएको हुँदाखेरि श्वास प्रश्वास पनि बहुत मसिनो भएर जान्छ। अनि श्वास प्रश्वास पनि मसिनो हुँदाखेरि सास फेरेको छु कि छैन जस्तो। अनि त्यो बेलामा शरीर पनि हल्का भयो, हल्का फिल भयो, हल्का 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 हल्का। भुइँमा पनि छु कि छैन, भुइँदेखि अलग्गै पो छु क्या हो। अब त्यस प्रकारको पनि भएर आउँछ। अनि यसरी बसेको त हात यहाँ राखेर हात छैनन् क्या, हात कहाँ गयो, हातै हराए जस्तो हुन्छ। कसैलाई त हात छन् कि छैन भनेर यसो हल्लाउँदाखेरि रहेछन्। र यस प्रकारले जब समाज राम्रो भएर हल्का हुँदै गयो, तर हामीले लिइन्छ मेरो शरीर कस्तो हल्का भयो। शरीर हल्का होइन, पृथ्वी तत्व हो। के हो? पृथ्वी तत्व। यो पनि अरू हो कि धर्म हो? धर्म भन्ने यही हो नि। पृथ्वी, आप, तेज, वायु, रूपखण्ड, यो नामखण्ड चावडा यही धर्म हो। जब यसरी स्वभावहरू जब हल्का हुने, कहिले भारी हुने, कोही बेलामा वायु तत्व अलिकति धेरै भयो भनेदेखि वायुले घुच्चाएर थिचे पुरा अब टाउको नै भुइँमा गएर ठोकिन्छ कि जस्तो पनि हुन जान्छ। वायु तत्व
कोही बेला पछाडि ताने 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 जस्तो भएर झ्याम्मै लड्ने हो कि जस्तो पनि हुन्छ। तर पछाडि तानेर शरीरै बाङ्गियो जस्तो हुन्छ। यस्तो आँखा हेर्दाखेरि त बाङ्गे छैन। त्यो मनमा त्यस प्रकारको अनुभव पनि हुन्छ। किनभने त्यो बाह्य तत्व ओभर भएर आयो। के तत्व हो? घरि यता यतापट्टि ढल्के ढल्के बाङ्गे जस्तो, घरि उता बाङ्गे जस्तो, घुचाडेको घुचाडे, तानेको ताने, यिनी स्वभाव। कोही बेलामा चरप्प आएर यहाँ केही टप्प टाँस्थे जस्तो, चरप्प समाए जस्तो, आफूको स्वभाव जम्नी हो नि त, ठप्प जमाइदिए जस्तो। कोही बेलामा यहीँनिरबाट फेरि बुरबुर झरे जस्तो नरम पृथ्वीहरू। र यस प्रकारका यी स्वभावहरू रूपमा हो। यिनी स्वभावहरू, यी स्वभावहरू जे उत्पत्ति हुन्छन् त्यसलाई सँगसँगै अनुभूति गरिराख्ने वेदना, त्यसलाई सम्झिने संज्ञा, त्यसलाई नयाँ नयाँ उत्पत्ति हुनलाई उपकार गरिरहने संस्कार, जान्ने विज्ञान, यिनी 5 खण्ड शिरदेखि पाउसम्म एक एक गरी केलाएर हेर्ने भने यी 5 खण्ड मात्रै छन्, यहाँभन्दा बढ्ता छैनन्। भन्नुभयो नि। तर तपाईँ हामीले यिनी 5 खण्डलाई जानिएन, 5 खण्ड लिएन, बढ्ता भएका नभएका मात्रै लियो। के लियो त भन्दा मान्छे। यो 5 खण्डमा हेरौँ त मान्छे कुनै छ? यो रूप खण्ड मान्छे हो? रूप खण्ड मान्छे हो त? योगीहरू, तपाईँ हामी यो अहिले भइरहेको जो शरीर कर्मक्षेत्रित आहारको शरीर, प्रथम माताको गर्भवासमा हुने बित्तिकै एउटा सानो किरो, यसो तेलको फिट जस्तोमा सानो किरोबाट सुरु भएको। त्यतिखेर साँच्चै देखिने भनेदेखि कुनै मान्छेको आकार छ? कुनै मान्छेको आकार छ? गर्भ त भयो। अनि त्यसमा क्रमैले 7 दिनमा अलिअलि डल्लो हुँदै आउँछ, फेरि 7 दिनमा रगतको डल्लो जस्तो भएर आउँछ, अनि फेरि 7 दिनमा मासुको डल्लो जस्तो त्यो अलिअलि साह्रो हुँदै आउँछ। बिस्तारै बढ्दै अनि टुसा निस्किनेतिर, टाउको खुट्टा निस्किनेतिर हुँदै आउँछ। बिस्तारै बिस्तारै बढ्दै आउने हो। सुरुमा त कुनै आकार थियो त? सानो किरो जस्तो। ए मर्यो, लो फल्ना त मरेछन् भन्दाखेरि अब फल्ना मरे अरे भनेर कतिपय हेर्न जान्छन् कि जान्नन्? जान्छन्, यसो परिवारलाई भेट गर्न। त्यस्तै हो, सबै मर्नै पर्छ भन्दै बाहना पार्दै भए पनि जान्छन् कि जान्नन्? अनि खोइ यसो हेरे, ए निदाए जस्ता नि भने, अब एउटा बाहना पारे, निदाए जस्ता के जस्ता भने, हेर्नुहोस् है, भन्छन् कि भन्दैनन्? त्यो बेलामा आँखा छन् कि छैनन्? नाक पनि छ, कान पनि छ, मुख पनि छ, जिब्रो पनि, शरीर पनि, छुनुस्तो थाहा छ। अनि त्यो बेलामा मान्छे छन् भन्छन् कि मान्छे मरे भन्छन्? त्यसो भए जुन मरेको हो त्यो देखिन्छ? जुन देखेको छ, जुन देखेको छ त्यो चाहिँ मरेको हो? जुन मरेको हो त्यो देखिन्छ त? तपाईँ हामीले सधैँ मान्छे भन्दै गरेको लास त छ नि, अझै छ कि छैन? आँखा कान सबै छन्, लास त छ। ए मरे भ्याइए भनेर उसलाई लएर जलाउने हो नि त। यो त अब दाउरो शरीर त हो के रे, किन राख्ने भनेर लएर जलाए, त्यसलाई अब मान्छे भन्छन्? त्यसो भए जुन मर्यो, मान्छे मर्यो भन्यो, त्यो मर्यो भन्ने चिज के चाहिँ मर्यो त्यो त आँखाले त देखिन्न। देखिन्छ त? जन्मिँदा पनि प्रतिसन्धि भर्खरको क्षणिकमा पनि कुनै आकारमा आएको थिएन। बुझ्नुभयो नि? मर्दाखेरि पनि कुनै आकार मरेको होइन। यहाँ जुन अब यहाँ भइरहेको यहाँ रूप जीवित छ, प्रसाद रूप छ। जुन यो रूप जीवित कर्मले दिएको कर्मज रूप छ हो, त्यो कर्मज रूप जीवित रूपले गर्दाखेरि यसमा सिनो जस्तो बासा नआउनको लागि
त्यसले सुरक्षा गरिदिरहेको। सिनो जस्तो माछा नआउनको लागि, सबै सुकेर नजानको लागि यसलाई सधैँ प्रसाद रूपहरू उत्पत्ति भइदिइराख्नेलाई उसले उपकार गरिदिइरहेको छ र अहिले हटिलो पटिलो बनाइदिएको छ। अनि मर्यो भनेको यो जीवित रूप मर्ने हो। यहाँको जीवित रूप मर्यो भने यहाँ चिमर्दो थाहा हुन्छ। सिंगै शिरदेखि पाउसम्म सबै जीवित रूप मर्यो भनेदेखि थाहा पाउँछ त। जीवित रूप छैन भने प्रसाद रूप हुँदैन। अनि त्यो ठाउँमा मन उत्पत्ति हुन्न। मन उत्पत्ति भएन, जीवित रूप मर्यो भनेदेखि अब मरेको जीवित रूप र जिउँदो जीवित रूप यिनी आँखाले यसरी हेर्दा त थाहा हुन्न नि। आँखाले जान्दछ त। मरेका लासका पनि हात त छन् कि छैनन्? जिउँदाका पनि छन् कि छैनन्? तर अब अहिले जीवित भएको हुँदाखेरि थाहा छ, जीवित नहुँदा थाहा छैन। त्यसो मरेको के हो त? यो जीवित मर्यो, प्रसाद मर्यो। अनि मरेको हुँदा त्यो ठाउँमा मन उत्पत्ति हुन सकेन। मन उत्पत्ति हुन अहिले यहाँ जीवित रूप नहुँदाखेरि अब यसमा केही थाहा छैन। त्यसमा पनि जीवित नरहँदाखेरि केही पनि थाहा हुँदैन। मर्यो भनेको जीवित मरेको। अहिले पनि क्षण क्षणमै मरिरहेको छ, अनित्य भइरहेछ। तर नयाँ उत्पत्ति भइरहेकाले बाँचिरहेको जस्तो भयो देखिएको छ। विनाश भएर नयाँ उत्पत्ति भएन भने अब यो पनि ल्याएर जलाउने हो भन्नुभयो नि। र विशेष यहाँ के चाहिँ हो त भन्दा यिनी पञ्चखण्ड मर्यो भने पनि यही पञ्चखण्ड मर्ने हो। यसमा रूप जीवित, नाम जीवित छ। अब रूप जीवित भएको हो यो नामखण्ड उत्पत्ति हुन्छ, पञ्चखण्ड छ। जुन पञ्चखण्ड अघि यहाँ चिसो थाहा भयो, तर त्यो चिसोलाई आँखाले देखिन्न, समाएर समाइन्न। तातो थाहा हुन्छ, चिलाएको थाहा हुन्छ कि हुन्न? त्यसलाई आँखाले हेरेर देखिन्छ त। यिनी स्वभावहरू छन्। हो यो जीवित भइएको यो मन, यो रूप मर्यो भनेदेखि यो मन र रूप त यिनी आँखाले देखिने कुरा होइन हो त। हो यो जुन कुरा आँखाले देखिँदैन हो त्यो कुरालाई चाहिँ तपाईँ हामीले ज्ञानले देख्ने हो। त्यसलाई ज्ञानले देख्यो भने बल्ल धर्म देख्यो। अहिले त हामीले यो मुर्दालाई मात्रै देखेको छ नि त। मुर्दालाई देख्दा फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष मुर्दालाई मात्रै देखिएको। त्यसलाई जुन परमार्थ भइएको धर्म यहाँ हरदम छ कि छैन, त्यसलाई चाहिँ हामीले ख्यालै गरिएको छैन। यस्तो दुख्यो भने 4 दिन गइएको छ, तर त्यसमा भएको अनित्य दुःख अनात्मालाई हामीले ध्यानै दिएको छैन। त्यही भएर भगवानले जो छ त्यसलाई देख्नु, नभएकोलाई खोजी नगर्नु। जो छ त्यसलाई चाहिँ देख्नु, भएकोलाई देख्नु, भएकोलाई जान्नु। बुझ्नुभयो नि? योगीहरू बुझ्नुभयो कि बुझ्नुभएको छैन? र यसलाई अब दिन प्रतिदिन म भन्दै जान्छु। आज त सुरु दिन हुँदाखेरि यो अलिकति परमार्थ सम्बन्ध भन्दा नयाँ योगीहरूलाई त अलि अप्ठ्यारो पनि हुन्छ। सुरुमा त केही कुरा पनि अप्ठ्यारो हुन्छ कि हुन्न? तर दिन प्रतिदिन त्यसमा आफ्नो ज्ञान पनि लगाएर राम्रो ध्यान दिएर सुन्दै मनन गर्दै जानियो भने त्यो अप्ठ्यारो सजिलोपट्टि भर्केर आउँछ। र आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि आजलाई चाहिँ यतिमै समाप्त गरौँ।